तपाईलाई मिठो हुँदैन तपाईले मन नपराएको वस्तु भित्रबाट तपाईले मन परेको हुनु पर्यो मनले खाएको हुनु पर्यो अनि तपाईकोमा मिठास भरिन्छ त्यसैले त्यो मिठास सबभन्दा पहिले केमा रहँदो रहेछ भन्दाखेरि मिठास सबभन्दा पहिलो मिठास हुँदो रहेछ प्रेममा यदि तपाईसँग प्रेम छ भने तपाईले माया गर्नु भएको छ भने त्यो वस्तु मिठो हुन्छ तपाईमा प्रेम छैन झर्को र फर्को गर्नु भएको छ भने त्यो वस्तु अलिक दिन पछाडि उब्दछ मन मिठास हट्दै जान्छ यो पनि कुनै बेलामा हामी चर्चा गरौँला के हो मिठास भनेको क्या हो नमिठास भनेको घर परिवारमा हाम्रो किन झगडा हुन्छ किन मेलमिलाप हुन्छ किन मिठोपना आउँछ किन नमिठोपना आउँछ के वैज्ञानिक कारण हो त्यो पनि खोज्नुला है त त्यो पनि कुनै बेलामा सम्झाइदिनु होला बेलुकाको सत्रमा व्यासजीले नारदजी भन्दै हुनुहुन्छ म शूद्रको छोरो भएर 5 वर्षको अवस्थामा गुरुको त्यो प्रसाद खाएपछि ममा मिठास आयो गुरुले मलाई ओम नमो भगवते वासुदेवाय यसको उपदेश दिनुभएको थियो यही उपदेशलाई मैले ग्रहण गरेर मैले बस्न थालेँ म एकान्तमा बस्थेँ केही दिन पछाडि गुरुहरू जानुभयो अब म एकोरो भएर ओम नमो भगवते वासुदेवाय जप गरिरहन्छु मलाई सबैले गाली गर्नुहुन्थ्यो मेरी आमाले भन्नुहुन्थ्यो मेरो छोरो त बौलायो मेरो छोरालाई जोगीहरूले लट्क्याएर गए गुरुहरूले के गरिदिएर गए मोहनी पो हालिदिएर खेल्दा पनि खेल्दैन खाली झोक्राइरहन्छ बसिरहन्छ भन्थे तर म बौलाएको होइन आमालाई मात्रै त्यो संसारले बाँधेको थियो आमालाई मलाई बाँधेको थिएन मलाई परमात्माको प्रेमले बाँधेको थियो त्यसैले म परमात्माको प्रेममा तल्लीन भएर गएँ एक दिन आमा गाई दुहुन जाँदाखेरि आमाको दिवंगत भयो एउटा कालो साँपले आमालाई काटिदियो अँध्यारामा आमा त्यसैबाट परलोक जानुभयो आमा गइसकेपछि आफ्नो संस्कारहरू गराइदिएँ मैले अनि म पनि आफ्नो घर छाडेर सम्पूर्ण त्यो भएको आमाले कमाएको सम्पत्ति दिदीलाई अर्पण गरिदिएँ र म उत्तराखण्डको बाटो लागेँ उत्तराखण्डकालाई भनिन्छ हामी दुई बाटाहरूमा हिँड्ने गर्दछौँ एउटा उत्तराखण्डको बाटो एउटा दक्षिणाखण्डको बाटो उत्तराखण्डको बाटो भनेको मनलाई संसारबाट मोडेर परमात्मामा लगायौँ भने हाम्रो उत्तराखण्डको बाटो हुने गर्दछ मनलाई परमात्माबाट हटाएर संसारतिर लगायौँ व्यवहारतिर लगायौँ भने दक्षिणाखण्डको बाटो हुने गर्दछ म परमात्माको लाई मनमा राखेर म उत्तराखण्डको बाटो लागेँ अर्थात् म परमात्मामय बनेर अब हिँड्न थालेँ मैले पिपलको फेदमा बसेर मैले फेरि साधना गरेँ पिपल हाम्रो जीवनको साधनाको पहिलो केन्द्र बिन्दु स्थल हो ऋषि महर्षिहरू पिपलकै फेदमा बसेर तपस्या गर्नुहुन्थ्यो त्यसैले हाम्रा पुर्खाहरूले पिपल र बर रोपेर चौतारी निर्माण गरिदिने परम्परा पनि त्यसैबाट चलेर आएको हो आज हामी त्यसलाई नाश गर्दैछौँ आज हामी संस्कृति किनभने हामी आज संसारतिर अत्यन्तै खाडलतिर चाहिँ गइराखेका छौँ भाँसिराखेका छौँ हामीलाई थाहा छैन कि भरे के हुँदैछ भोलि के हुँदैछ आत्मकल्याणतर्फ हामीले कहिल्यै सोचिराखेका छैनौँ त्यसैले नारदजी भन्नुहुन्छ मैले त परमात्मालाई सम्झेर संसारलाई बुझेर परमात्मामय भएर म भगवानकै ओम नमो भगवते वासुदेवाय त्यसैमा म डुब्न थालेँ ओम नमो भगवते वासुदेवाय नंदनंदनाय वासुदेवाय भजौ नंदनंदनाय वासुदेवाय भजौ नंदनंदनाय नंदनंदनाय प्रभु नंदनंदनाय नंदनंदनाय प्रभु नंदनंदनाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय वासुदेवाय भजा ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण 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 श्रीमन्नारायण नारायण
नंदनाय नंद नंदनाय प्रभु नंद नंदनाय नंद नंदनाय प्रभु नंद नंद जय हो। ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते ओम नमो भगवते मलाई लाग्दथ्यो मैले महाभारतको युद्ध एक्लै जितेको हुँ। म अत्यन्तै घमण्ड थियो मलाई। तपाईहरुलाई थाहा होला मैले राजा विराटको विराटनगरमा बस्दा कौरवहरूलाई एक्लै जितेको थिएँ। बिर्तामोडबाट जब कौरवहरूले गाई हरण गरेर लिएर गए उडिसातर्फ, त्यो बेलामा उत्तर कुमार मात्रै थिए मसँग। तपाईहरु पहिले नै दक्षिणतिर गइसक्नु भएको थियो कौरवहरूलाई रोक्नको लागि। त्यो कौरवहरूलाई सुशर्मालाई रोक्नको लागि गइसक्नु भएको थियो। हामीलाई भोलिपल्ट जब गाई हरण भयो त्यो बेलामा उत्तर कुमारलाई सम्झाएर मैले म त्यतिखेर बृहन्नलाको रूपमा थिएँ। मैले एक्लै कौरवहरूलाई त्यहाँ जितेको छु। तपाईलाई थाहा छैन त्यतिखेर कति थिए त्यहाँ। सबैलाई मैले एक्लै, मेरो यो गाण्डीवको महिमा थियो। मेरो गाण्डीवको टंकार आइसकेपछि भीष्म, कर्ण, गुरु, शल्य आदि सबै डराउँदा थिए। शल्य समोस्त भिन्न राजन्यमनाम सिद्धि सहसोदनार्थद। आज त्यो परम परमात्मा जो मेरा साथमा रहने गर्नुहुन्थ्यो, विशेष गरेर मेरो रथको सारथी भएर पनि भगवान हिँड्नुभयो। म द्वारिकाबाट फर्केर आउँदाखेरि गाण्डीव धनुष त्यही हो, अर्जुन त्यही हो। उत्तर कुमार की छोरी, राजा विराट के उत्तर कुमार विराट की छोरी, विराटनगर की छोरी उत्तरासँग उहाँको विवाह भयो। त्यहाँबाट जन्मित आदि गरिएका छोराहरू, 4 भाइ छोराहरू पनि जन्मिए। अनि महाराज परीक्षित कलिलाई दिग्विजय गर्दै गर्दै सम्पूर्ण पृथ्वीलाई शासन गर्दै गर्दै जब कुरु जाङ्गल क्षेत्रहरू घुम्दै घुम्दै आइरहनु भएको थियो, भद्राश्व, केतुमाल, भारत, उत्तर कुरुहरू, किमपुरुष वर्षहरूमा घुम्दै घुम्दै आउँदाखेरि उहाँले बाटोमा एकजना शूद्रले गाई र गोरुलाई कुट्दै लगेको देख्नुभयो। महाराजले तिर्खा लागेको थियो, महाराजलाई पनि प्यास लाग्यो। अनि एउटा तलाउमा घोडा बाँधिदिनुभयो, घोडालाई पानी पिलाउनु भयो, आफूले पनि पिउनु भयो। त्यो बेलामा गाई र गोरु पानी पिउन चाहँदै थिए। शूद्रले गाई र गोरुलाई कुटेर पर लगेर राखिदियो र आफूले पानी पियो। महाराजलाई कता कता त्यसले छोयो। सोध्नुभयो मेरो राज्यमा पनि यस्ता फटाहरू पापीहरू पनि रहेछन् जहाँ गाईले पानी पिउन खोज्दाखेरि पनि पानी पिलाउँदैनन्, गोरुले पानी पिउन खोज्दाखेरि पनि कुटेर अरूतिर हिँड्छन्, फेरि खोच्याइराखेका छन् यी गोरुले। अनि त्यो शूद्रलाई गाली गर्नुको को होस् त, मेरो राज्यमा अधर्म गर्छस् त, गाई र गोरु भनेका त हाम्रा देवता हुन्, यिनलाई पूजा गर्छौँ हामी, तैँलाई कुट्ने को होस्, तँलाई म मारिदिन्छु। त्यो मान्छेले निवेदन गर्यो, भगवान मलाई नमार्नुहोस्, यी त मेरो सम्पत्ति हुन्। तेरो आफ्नो सम्पत्ति भयो भन्दैमा मन पनि गर्न पाइन्छ। स्वागत गर्नुभयो सुखदेवको। स्वागत गरिसकेपछि सुखदेवले सँग सोध्नुभयो, गुरुदेव म आज ज्यादै खुसी छु, हजुर जस्तो आज योगी मेरो यहाँ आउनुभयो। अतः पृच्छामि संसिद्धिम अतः संसामि अन्यथा ते व्यक्तगते दर्शनम न कथम नृणाम नितराम यमाणानाम संसिद्धि बनियस। तपाईहरु त जंगलमा घुम्नुहुन्छ, मनुष्यहरूको भाग्य उदय भयो भने मात्रै त्यसले दर्शन पाउँदछ तपाईहरुको। तपाईसँग आज म शुद्ध छु। पुरुषस्य यत् कार्यम म्रियमाणस्य सर्वदा, जो मर्नेवाला छ त्यो मर्नेवाला मान्छेले यदि 7 दिन उसको बाँकी छ भने कस्तो कर्म गर्नु पर्दछ। यत् श्रोतव्यम अथो जप्यम यत् कर्तव्यम नृभि प्रभो
स्मर्तव्यं भजनीयं वा ब्रूहि यत वा विपर्ययम्। कुन भगवानका कथाहरू सुन्नुपर्छ कि गुणगान गर्नुपर्छ कि कस्ता कर्महरू गर्नुपर्छ सम्झाउनुपर्छ ध्यान गर्नुपर्छ के गर्नुपर्छ त्यो चाहिँ तपाईले भनिदिनुहोस्। मर्नुपर्ने मनुष्यले गर्नुपर्ने के हो पालुदिन सुख देवा मैले गर्ने के हो। मर्नुपर्ने मनुष्यले गर्नुपर्ने के हो व्यक्त स्वरूपाय ऋषिक पतये नमः ज्ञानार्कमय उत्तरादिशतो हरि ममया सहितो हर रतं शरण्यं नित्यार्ध्यं प्रणतपालमवाप्तिपूतं वन्दे महापुरुषते चरणारविन्दं
ब्रह्मा मुरारिष्टग्रंथकारी भानु शशि भूमि सुतो उदयश्च गुरुश्च शुक्रश्च राहु केतवः सर्वे ग्रह शांति करा भवन्तु हरि ओम जग्ने जग्नमय दन्तदेवा तानि धर्माणि प्रथमान्यासन्न तीरणाकं महिमानः सतन्ते यत्र पूर्वे साध्याः सन्ति देवाः इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाणि द्रुमजानि तानि पुष्पाञ्जलिर्मे च सुखाय नित्यं सुगन्धवल्ली शतपत्रजाति सुवर्णचम्पा वकुलद्भवानि ज्ञानदेवी समयार्पितानि प्रभु हरि श्री तुलसी दलानि कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय समर्पयामः मन्त्रपुष्पाञ्जलिं समर्पयामः समस्त देवी देवताभ्यो रिद्धि सिद्धि सच भयगा श्री गणेश भगवान को जगत साक्षी सूर्य नारायण भगवान को जगत जननी माता को सदा होली बाबा को लक्ष्मण भगवान को रामचंद्र भगवान को श्री कृष्णचंद्र भगवान को श्रीमद् भागवत महापुराण को आज को आनंद को काश्यप गोत्र का समस्त पितृहरु को काश्यप गोत्र का समस्त पितृहरु को समस्त भक्त का समस्त पितृहरु को जय जय श्री राधे श्याम हर हर महादेव शंभो ओम पाप कर्मणां पापात्मा पाप संभवत्वाय मां पुंडरीकाक्ष सर्व पाप हरो भव सर्व रोग हरो भव सर्व कष्ट हरो भव हरि ओम शांति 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 साम शांति यतो यदा समयसे ततो न अवयं गुरु सन्ना गुरुदेव भवतु पुणे कता गयो बाबु खाको पुणे यता आइनु न बैठो बैठो भएको छ ती ब्रह्माका छोरा सनत कुमारहरू होइनन् ती चाहिँ भरद्वाजका छोराहरू हुन् ती भरद्वाजका 7 भाइ छोराहरूको त्यो कथा हो त्यो नाम एउटै जोडिएको मात्रै कृष्ण नाम धेरैका हुन्छन् तर कृष्ण नाम धेरैका भएर एउटा कृष्णको वर्णन गर्दै अर्को कृष्णको पनि त्यही हो भन्न मिल्दैन त्यस्तै प्रकारले यो सनक सनन्दनहरूको पनि नामहरू थुप्रै आएका छन् यहाँ सनक सनन्दन सनातन र सनत कुमार यी 4 जना ब्रह्माका छोरा हुन् 4 जना छोराहरू वक्ता हुनुहुन्छ श्रोता नारदजी हुनुहुन्छ 1 जना तर थुप्रै हुनुहुन्छ त्यहाँ अरू पनि श्रोता हुनुहुन्छ यहाँ कुमारजीहरू भन्नुहुन्छ अथति सम्प्रवक्ष्याम सप्ताह श्रवणे विधिम हे नारद तिमीलाई हामी सप्ताह श्रवणको विधि सुनाउँदछौँ यो प्राय गरेर साध्य विधि हो साध्य विधि भनेको गर्न सकिने असाध्य होइन असाध्य भनेको चाहिँ गर्न नसकिने भनिन्छ नि अत्यधिक गाह्रो रहेछ असाध्यै गाह्रो रहेछ भनेको चाहिँ असाध्यै भन्यो भने चाहिँ नसकिने हुने रहेछ यहाँ चाहिँ साध्य विधि साहयेर वसुभिश्चैव प्राय साध्यो विधि स्मृत प्राय गरेर गर्न सकिने यो विधि छ सबभन्दा पहिले दैवज्ञलाई बोलाउनु भनेको छ दैवज्ञम तु समभूय मुहूर्तम पृच्छयत्न त भनेको छ दैवज्ञलाई बोलाएर दैवज्ञ भनेको ज्योतिषीलाई ग्रहादिहरूको फल जान्नेलाई समयलाई जान्नेलाई समय चक्रको निरूपण गर्ने त्यस्ता ज्योतिषीहरूलाई बोलाएर कुन समय राम्रो हुन्छ पुराण चक्र जुरेको छ कि छैन कुन समयमा कुन कर्म गर्न राम्रो हुन्छ कस्ता कर्महरू कुन कुन समयमा गर्न हुन्छ कुन कुन गर्न हुँदैन त्यस्तो जान्ने ज्योतिषीहरूलाई बोलाएर पहिले मुहूर्त सोध्नु पर्दछ र जति विवाहमा सम्पत्ति लाग्दछ त्यति नै भागवतमा पनि सम्पत्ति लाग्दछ भनेर त्यो सम्पत्ति आफूले संकल्प गर्नुपर्छ यतिसम्म चाहिँ म खर्च गर्छु भनेर यो सामान्य रूपमा त्यतिकै हुने चिज होइन हाम्रा ऋषिहरूले बनाउँदाखेरि त्यो विवाहसँग तुलना गरेर राखिएको रहेछ
विवाहे यादृशं वित्तं तादृशं परिकल्पयत। विवाहमा जति खर्च हामी कल्पना गर्दछौँ त्यति नै खर्च लाग्ने रहेछ भनेर सम्झेर हामीले व्यवस्था गर्नुपर्ने हुन्छ। विशेष गरेर मुक्तिका लागि जसको कहिले पुराण लगाएको छैन, अब एकपल्ट घरमा पुराण लगाउने इच्छा भयो, त्यतिखेर विशेष गरेर यो चतुर्मासाको विशेष समयलाई महत्त्व मानिएको छ। श्रावण, भाद्र, आश्विन, कार्तिकी मासहरू विशेष गरेर अति महत्त्व छन्। त्यस्तै पितृहरूको लागि पितृहरूको जहिले तिथि पर्दछ तब नै पितृहरूका लागि त्यो शुभदायक मानिन्छ, त्यो पितृसूचक मानिन्छ त्यसलाई यज्ञ। हाम्रो यहाँ यसपालि चलेको यज्ञ पितृसूचक यज्ञ हो। पितृहरूको उद्देश्य राखेर हामीले यो काम गरिराखेका छौँ र पितृहरूलाई र पूर्त यज्ञ र इष्ट यज्ञ भनिन्छ। दुई प्रकारका यज्ञहरू हाम्रो गृहस्थीले गर्नुपर्छ। पूर्त यज्ञ भनेको समाजलाई पुरा गर्ने कामहरू, जहाँ बाटोको लागि, विद्यालयको लागि, मन्दिरको लागि, धर्मशालाको लागि, अनाथालयको लागि, बालबच्चाहरूको सहयोगको लागि यदि हामी अनुष्ठानहरू गर्दछौँ भने त्यस्ता अनुष्ठानहरू पूर्त यज्ञ हुने गर्दछन्। त्यस्ताका लागि गरिने अनुष्ठानहरू भागवत होस् या यज्ञ यागादिहरू होस् या अन्य जप यज्ञ, हवन यज्ञ या कीर्तन यज्ञ या कथा यज्ञ जस्तो यज्ञहरू हुन्छन्, ती पूर्त यज्ञ समाज परिपूर्तिका लागि गरिने यज्ञहरूलाई पूर्त यज्ञ भनिन्छ। र पूर्त यज्ञहरूको लागि सबै समय उत्तिकै बराबर मानिन्छ। कुनै समयले छेकथुन गर्दैन पूर्त यज्ञका लागि। अब इष्ट यज्ञमा पनि दुई प्रकारको हुन्छ, एउटा पितृपरक यज्ञ र एउटा आत्मपरक यज्ञ। पितृपरक यज्ञमा जहाँ पितृको उद्देश्य गरेर गरिन्छ त्यहाँ पनि छेकथुन हुँदैन, तर आफ्नो लागि जस्तै सन्तान प्राप्तिको लागि चाहना भयो, घरमा अब धेरै दिन भयो एउटा पुराण चाहिँ लगाइदिउँ भन्ने इच्छा भयो, व्रतबन्ध गर्ने इच्छा भयो, छोरीको विवाह गर्ने इच्छा भयो, छोराको विवाह गर्ने इच्छा भयो, यज्ञ यागादिहरू अरू केही गरौँ भन्ने इच्छा भयो, अतिरुद्री लगाउने, महारुद्री लगाउने या कोठी होम लगाउने, आफूलाई घर प्राय गरेर चाहिँ आफ्नो व्यक्तिगत इच्छा भयो, त्यस्तो भयो भने त्यसलाई चाहिँ हेर्नुपर्ने हुन्छ। शुक्र अस्त, बृहस्पति अस्त, विभिन्न योगहरू, विभिन्न तिथिहरू निर्णय गर्नुपर्दछ, किनभने त्यो आफ्नो विशेष काम्य कर्म हुन जान्छ। विशेष त्यस्ता ग्रहण सूतकहरू परेको बेलामा काम्य कर्महरू गर्नु हुँदैन, तर इष्ट यज्ञहरूका लागि त्यो बेलामा अति उत्तम मानिएको छ। यो गर्नुहुन्छ गर्नु हुँदैन भन्ने हाम्रा मान्यता मात्रै हो, हाम्रो मान्यता हो। तपाईले भगवानको नाम संकीर्तन गर्न जहिले पनि हुन्छ। हामीले हेर्यौं भने यो चैत महिनामा पन्जाबमा विवाहका मुहुर्तहरू थुप्रै छन्, त्यहाँ विवाह चल्छ, तर हाम्रो यहाँ चैतमा विवाह हुँदैन नि, होइन? हाम्रो मान्यता छ नि, ल त्यसले त चैतमा पो बिहा गरेछ अरे भनेर। हुन त अब अहिले त 18 करोड छोरो अस्ट्रेलिया जाँदैछ, हजुर अब अहिलेको के गर्ने, त्यो फलामे छोरी पनि जानुपर्ने, लो अलिकति मन्दिरमा लगेर गरिदिनु, अब अहिले त चलिसक्यो। दसैँमा बिहा गरिदिएको, अब जहाँ देवी पूजा गर्ने ठाउँमा अर्को पूजा अर्कातिर हामी लाग्यौँ, किनभने अहिले हामीले संस्कारहरूलाई छोड्दै आइराखेका छौँ। पहिलेका मान्यताहरूलाई तोड्दै आइरहेको छ, पर्खाल भत्काउँदैछौँ हामी पनि। त्यसैले संस्कारहरू जो हामीले मान्नुपर्ने हुन्छन् ती चाहिँ मान्नुपर्छ। ती मान्दाखेरि हाम्रै कल्याणका लागि हुन्थे। जुन कुराहरू मान्नुपर्ने भनेर बताइएको छ, त्यसैले मुहुर्त किन सोध्ने दैवज्ञलाई भन्दाखेरि मान्नुपर्ने हुनाले तिथि मिति पनि मान्नुपर्छ है। जहिले पायो उहिले गर्न हुँदैन है काम्य यज्ञहरू, त्यो कारणले तिथि मितिहरू तयार गर्नुपर्छ। मासानां विप्रह्यानि ज्ञानी त्याज्यानि सर्वथा। कुनै पनि महिनाहरू निन्दित महिनाहरू हुँदैनन्, त्याज्य हुँदैनन्। यदि मनमा तपाईलाई सङ्कल्प छ, इच्छा छ कि मैले यस बेलामा लाउँछु भन्नुहुन्छ भने त्यो बेलालाई तपाईलाई छोड्दैन, किनभने सबभन्दा पहिलो सङ्कल्प तपाईँको मनमा आउनु नै सबैभन्दा ठुलो पुण्यको उदय हो, भाग्यको उदय हो। र भगवानको कथा यहाँ हुँदैछ, त्यसका लागि तपाईहरू सबैले आइदिनुपर्छ भनेर आफ्ना इष्टमित्रहरू, वरिपरि छरछिमेकीहरू सबैलाई निमन्त्रणा गर्नुपर्दछ। टाढा टाढा
जो भगवानको सत्कीर्तन गर्ने कीर्तन गर्ने कलाकारहरू छन्, कीर्तन गर्ने चाहिँ मण्डलीहरू छन्, भजन मण्डलीहरू छन्, तिनीहरूलाई पनि अनुरोध गर्नुपर्दछ आइदिनुहोस् भनेर पत्र पठाउनु पर्दछ। पत्रको भाषा पनि यहाँ लेखिएको छ। सताम समाजो कविता सप्तरात्रम सुदुर्लभ अपूर्व स्वरूपैव कथा चात्र भविष्यति। यहाँ हाम्रो सत्सङ्गत हुँदैछ। यहाँ 7 दिनसम्म ज्ञान महायज्ञ, सप्ताह ज्ञान महायज्ञ हुँदैछ। श्रीमद् भागवत ज्ञान महायज्ञ, त्यसको लागि तपाईँहरू अवश्य यहाँ आएर भागवत श्रवण गरेर आत्मलाभ लिदिनु होला भनेर पत्र पठाउनु पर्दछ। यहाँ आइदिनु होला भनेर आफ्नो अनुरोध त छँदैछ, तर कसका लागि आइदिनु? मेरा लागि आइदिनु होइन, तपाईँ आत्मलाभ प्राप्त गरिदिनु हुनेछ भन्ने आशा राख्दै भनेर अनुरोध गरिएको छ। आत्मलाभ कति राम्रो पत्र आयो। एक त आफ्ना लागि कल्याणको लागि उहाँले कामना गरिरहनु भएको छ, बोलाइदिरहनु भएको छ। त्यहाँ जाँदा कसको कल्याण हुन्छ? जसले बोलाएको उसको कल्याण होइन नि, आफ्नो कल्याण हुने हो। त्यसैले भागवतमा अवश्य जानुपर्छ। बोलाएको छैन भने पनि भागवत कथा सुन्न जानुहुन्छ, दोष लाग्दैन। जान्न भनियो भने अस्ति हामीले भर्खर एउटा कथा सुनेका थियौँ है, चन्द्रावतीले त्यो प्रसाद नखाएर गर्दाखेरि साली नदीमा खसेर मुडो भएको होइन। काहीँ त्यस्तो हुनु नपरोस् हामीले पनि, हरे शिव। त्यसैले चाहिँ कहिले पनि नभनिदिनु होला। भ्याउनु भएन भने अलग कुरा हो, तर जान्न भन्नु हुँदैन। भगवानको सत्सङ्गत भएका ठाउँमा बोलाएनन्, नबोलाएका ठाउँमा पनि कोही जाला भनेर कहिले पनि नभन्नु होला। त्यो संस्कार, त्यसको दोष लाग्दछ। भागवतमा बोलाइरहनु पर्दैन, तर पनि बोलाएको ठाउँमा अवश्य जानुपर्दछ। र एउटा कुरा हाम्रो बिचमा यहाँहरूलाई यो पनि निवेदन गरौँ, हामी कहीँ जान्छौँ निम्ता मान्न। जस्तै उदाहरणको लागि अहिले पथरीमा हाम्रो भागवत सप्ताह भइराखेको छ। पथरीभन्दा बाहिरबाट हामी आउँदैछौँ। आउँदाखेरि उर्लाबारीतिरबाट आयौँ या बेलबारीतिरबाट कतैबाट हामी आउँदैछौँ भने बाटोमा त्यहाँ त बाटोमा हाम्रो छोरीको घर पर्छ, छोरीका घर निस्केर जाउँ है, या मावलीको घर पर्छ निक्लेर जाउँ है भनेर निम्ता मान्न चाहिँ पथरी आयौँ। तर उर्लाबारीमा झऱ्यौँ या चाहिँ उता काने पोखरीतिर झरेर छोरीको घरतिर लाग्यौँ, निम्ता मान्दै जाने हो भनेर भन्यौँ भने हामीलाई त्यो दोष लाग्छ। त्यसो गर्न हुँदैन। अनि मण्डल बनाएर केराका थामहरूद्वारा त्यो मण्डप तयार गर्ने, अनि भगवानलाई मण्डप बनाएर मण्डलमाथि विराजमान गराउने हामीले यहाँ मण्डल स्थापना गरेका छौँ। जस्तै सर्वतोभद्र मण्डलमाथि भगवान लक्ष्मी राणालाई स्थापना गरेका छौँ। देवताहरू सबै मण्डलमा बस्नुहुन्छ। त्यसैले मण्डलमा नै उहाँहरूलाई आवाहन गरेर हामीले पूजा गर्नुपर्दछ, मण्डल बनाउनु पर्दछ, चारैतिरबाट सुन्दर बनाउनु पर्दछ। अनि मलाई लेऊ शरणमा हरि, यति गर्छु म पाऊ परि। मलाई लेऊ शरणमा हरि, मलाई लेऊ शरणमा हरि, मलाई लेऊ शरणमा हरि। यति गर्छु म पाऊ परि।
शरण हरे पशुपतिनाथ भगवान को पशुपति दर्शन करने भक्त सभी पशुपति दर्शन करने भक्त सबै पशुपति दर्शन गरी पछि कुहे सोरी पशुपति दर्शन गरी पछि कुहे सोरी पशुपति दर्शन गरी पछि कुहे सोरी गणेशको दर्शन गर्ने भक्ति भाव धारे गणेशको दर्शन गर्नु भक्ति भाव धारे शिवजीको बालमा आएर विचार भन्नुभयो पशुपति भगवती शिवजीको बालमा आएर विचार भन्नुभयो पशुपति भगवती पशुपतिनाथ भगवानको
त्यो बेलामा हाई आयो, हाई गरेर यति ठुलो मुख भयो, त्यो सुगा सानो बच्चाको रूप धारण गरेर भित्र जानुभयो, भुसुना जस्तो बनेर। भित्र गइसकेपछि पछि मार्न भनेर शिवजी आइरहनु भएको थियो। वासुकीलाई देख्नुभयो, आँखा चिम्म गर्नुभयो र फनक्क फर्किनु भयो। यो सनातन धर्म हो। भगवान शिव सनातन धर्मको उपदेष्टा मानिनुहुन्छ। सनातन धर्म के भन्छ भन्दाखेरि कुनै पनि नारीले एक वस्त्र लगाएर कपाल फिजाएर बसेकी छन् भने पुरुषले उनको अगाडि बसेर गएर उभिदिनु हुँदैन, आम्ने सामने भएर सिधा उभिनु हुँदैन। कुनै पनि पुरुषहरूको अगाडि या कुनै पनि स्त्री जातिको अगाडि पुरुषले सिधा आम्ने सामने भएर उभिदिनु हुँदैन। त्यसले गर्दाखेरि दुवैको धर्म नष्ट हुन्छ। सनातन मद मात्सर्य यी मनमा राख्न हुँदैन, मनमा कुनै प्रकारका विकारहरू ल्याउनु हुँदैन। हे परमात्मा, हे भगवान, लु न राम्रो गरिदिनुहोस्, त्यो छिमेकीको चाहिँ पटक्कै होस्, मेरो मात्रै कल्याण होस्, यस्तो भनेर तपाईँ भगवानको आराधना गर्न बस्नुभयो भने त्यो तपाईँलाई नै लाग्दछ त्यो फल चाहिँ। एउटा कुरा वैज्ञानिक कुरा छ, विज्ञान ऋषिहरूले भनेको कुराहरू तपाईँलाई सुक्क कानमा सुनाइदिएको है ल। तपाईँले घरमा बसेर भगवानको पूजा गर्दाखेरि परमात्मा लु न त्यो फलानाको चाहिँ पटक्क बनाइदिनुहोस्, मेरो चाहिँ कल्याण गरिदिनुहोस् भनेर भगवानसँग प्रार्थना गर्नुहुन्छ नि कहिलेकाहीँ। त्यस्तो पर्यो भने नि, कहिले नपरोस् कसैलाई पनि त्यस्तो भन्नु। यदि गर्नु भएको छ भने त्यसको फल पनि सुनिहाल्नुहोस्। त्यसको फल माथि यसो फर्केर थुक्नुभयो भने त्यो छिटा कसको मुखमा पर्छ? आफ्नै मुखमा पर्छ। तपाईसँग केही रुपियाँ छन्, तपाईँले दिन चाहनु भयो कसैलाई, त्यो चाहेको चिज मैले ग्रहण गरिनँ, मलाई दिन चाहनुभयो मैले लिइनँ, त्यो भने त्यो रुपियाँ कोसँग रहन्छ? आफैसँग। तपाईँले दिएको गाली उसले लिएन भने त्यो गाली कोसँग रहन्छ? उसले त त्यो गाली सुनेको छैन नि, तपाईँले पो पटक्कै होस् भन्नुभएको छ, हो कि होइन? त उसलाई त थाहा छैन त्यो कुरा, र त्यो गाली कोसँग रहने भयो? त्यो आफैसँग हुने। अनि त्यो पटक्कै कसको हुने भयो? आफ्नै पटक्कै हुने भयो। त्यस कारणले हामीले दुःख पाइराखेका छौँ कि सुख पाइराखेका छौँ यो कुरा बुझ्नु पर्दछ। त्यसै कारणले त्यस्ता भावनाहरू ईर्ष्याहरू मनमा कहिल्यै पनि आउनु हुँदैन। यो हाम्रो जीवन हो। भागवत सुनिसकेपछि हामीले भागवतले दिने भनेको के हो त भन्दाखेरि हाम्रो जीवन कसरी हामी बदल्ने, हाम्रा कर्महरूलाई कसरी बदल्ने, कसरी सुखी बन्ने। यदि सुखी बन्न चाहनुहुन्छ भने यस्तो प्रकारको विचार कहिल्यै पनि नगर्नुहोस्, एउटा कुरा। दोस्रो कुरा, भागवतले तपाईँलाई दिने भनेको के हो भन्दाखेरि सधैँ प्रसन्न रहनुहोस्, अप्रसन्न नरहनुहोस्, सधैँ खुसी रहनुहोस्, मधुर मुस्कान लिएर मात्रै तपाईँ व्यवहार गर्नुहोस्, पहिलो कुरा। दोस्रो कुरा, घरभित्र ठुलो डाकको स्वरले नकराउनुहोस्, केटाकेटीलाई गाली नगर्नुहोस्, केटाकेटीको अगाडि असभ्य कुराहरू नगर्नुहोस्, महिलालाई घरमा कहिल्यै पनि नरुवाउनुहोस्। आमा हुन्, पत्नी हुन्, छोरी हुन्, ती भनेका भगवती लक्ष्मीका अवतार हुन्। थाहा छ नि, या स्त्री स्वयं सुकृति नाम भवनेश्वर लक्ष्मी, तिनी हुन् लक्ष्मी। अलग अलग रूपमा छन् प्रत्येक घरमा। भगवानका माया हुन्, विष्णुका अवतार हुन् नारी। ए मेरी पत्नी हो, यो मुलालाई त केही पनि जे भन्दा नि हुन्छ भनेर नभन्नुहोस्। ती घरकी तपाईँको पत्नी मात्रै होइन, लक्ष्मी पनि हुन्। तपाईँको सधैँ ती भगवानको पूजा गर्दाखेरि ती पत्नीको भावमा रहन्छन्, आमाको भावमा रहन्छन्, लक्ष्मीको भावमा रहन्छन्, देवीको भावमा रहन्छन्। र पूजा गर्दा दाहिने राखेर पत्नीलाई पूजा गर्नुपर्छ। पूजा गर्दाखेरि तपाईँले देब्रे बस्ने गर्नुभएको छैन नि, पतिभन्दा दाहिनेपट्टि बस्नुपर्छ, तपाईँको आसनता हुन्छ। त्यसै कारणले घरमा कहिल्यै पनि तिनका आँसु जुन घरमा चुन्छन् त्यो घरमा लक्ष्मी निवास गर्दिनन्। एउटा कुरा ध्यान राख्नु होला, जुन घरमा गृह लक्ष्मीका आँसु चुन्छन्, नारीका आँसु चुन्छन्, चाहे सासु हुन्, बुहारी हुन्, छोरी हुन्, त्यो घरमा लक्ष्मीको निवास हुँदैन, त्यहाँ अलक्ष्मी दरिद्रीको निवास हुन्छ। यो कुरा हामीले बुझ्नु पर्दछ। र घरमा उच्च आवाज राखेर कराइयो भने त्यो घरभित्र लक्ष्मी प्रवेश गर्दिनन्। त्यहाँ लक्ष्मीले विचार गर्छिन् यहाँ पनि मेरो काम छैन, किनभने जहाँ प्रेम छैन, जहाँ सद्भाव छैन, त्यो घरमा लक्ष्मी प्रवेश गर्दिनन्। त्यसैले हामी किन दुखी भइराखेका छौँ?
कतै हाम्रै कर्मले हामीलाई नै बच्चाहरू हानिराखेको त छैन।